डियर स्टुडेन्ट नमस्कार। आज म चाहिँ च्याप्टर डेरिभेटिभ लिएर उपस्थित भएको छु। डेरिभेटिभ डेरिभेटिभ is a branch of mathematics calculus which deal the rate of change the function with respect to x. डियर स्टुडेन्ट, डेरिभेटिभ एउटा क्यालकुलस म्याथमेटिक्सको पार्ट हो जसले चाहिँ डिल गर्छ रेट अफ कुनै पनि फङ्सनको रेट अफ चेन्जलाई रिप्रेजेन्ट गर्छ विथ रेस्पेक्ट टु एक्स। चेन्जमा पोजिसन, दोस्रोमा बैंक बैलेंस, तेस्रोमा ब्याबेज ग्रो, चौथोमा अमाउन्ट अफ डाटा, फाइभमा एफबी फ्रेन्ड्स, फेसबुक फ्रेन्ड। जस्तै कि यो डेरिभेटिभ के गर्छ भने डेरिभेटिभ हामी क्यालकुलस अन्तर्गत पढ्छौँ र डेरिभेटिभले के गर्छ भने यहाँ हामीले रेट अफ चेन्ज अफ द फङ्सन, कुनै पनि फङ्सनलाई के गर्छ भने त्यसको रेट अफ चेन्जलाई डिल गर्छ। जस्तै कि यहाँ इक्जाम्पलमा हामी बुझिरहेछौँ यो हाम्रो बिहेभियरको इक्जाम्पल हो, हाम्रो व्यवहारमा भइरहेको इक्जाम्पल हो। जस्तै पोजिसन, मान्छे आज एक ठाउँमा छ भने भोलि अर्को ठाउँमा हुन्छ, एकैछिनमा अर्को ठाउँमा जान्छ भनेको त्यो म्यानको के चेन्ज भयो त पोजिसन चेन्ज भयो भनेको त्यो म्यानमा पनि केही न केही चेन्ज भइरहेको छ। बैंक ब्यालेन्स, आज कुनै मान्छेसँग धेरै पैसा छ, भोलि चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। बैंकमा धेरै पैसाहरू आउने हुन्छ, धेरै के हुन्छ भने जाने पनि हुन्छ, धेरै डिपोजिट हुन्छ र धेरै के हुन्छ भने निकालिन्छ पनि। बेबिज ग्रोथ यो भनेको शारीरिक ग्रोथ भइरहेको हुन्छ, त्यसमा पनि केही न केही चेन्ज दिनहुँ भइरहेको हुन्छ जसलाई कसले सो गर्छ भने डेरिभेटिभले सो गर्छ र डेरिभेटिभभित्र यो कुरा हामीले के हुन्छ भने पढ्छौँ, क्यालकुलसभित्र हामीले यो कुरा पढ्छौँ। There are two heart of calculus. क्यालकुलसका दुईटा हार्ट हुन्छ, मुटु जसलाई हामी भन्न सक्छौँ। मुटु हुन्छ, एउटा हुन्छ डेरिभेटिभ, अर्को चाहिँ हुन्छ एन्टी डेरिभेटिभ र डेरिभेटिभ। यो दुईटा जुन हो यो चाहिँ क्यालकुलसको मेन चाहिँ के हो भने पार्ट हो र हामीले के गर्छौँ भने यो दुईटै डेरिभेटिभ र एन्टी डेरिभेटिभ चाहिँ हामी के गर्छौँ भने डेरिभेटिभ क्यालकुलसभित्र हामी स्टडी गर्छौँ। हाम्रो वरिपरि दिनहुँ केही न केही चेन्ज भइरहेको छ। समथिङ इज चेन्जिङ
अराउन्ड अस। दिनहुँ के हुन्छ भने एभ्री डे केही न केही चेन्ज भइरहेको हुन्छ, जसलाई चाहिँ सो गर्ने काम कसले गरेको हुन्छ भने क्यालकुलसले गरेको हुन्छ। र क्यालकुलसको नै एउटा डेरिभेटिभ के हो त पार्ट हो, र डेरिभेटिभ र एन्टी डेरिभेटिभ के हुन्छ त्यसको पार्ट हो। डेरिभेटिभभित्र हामीले चाहिँ डेरिभेटिभको के पढ्छौँ भने बेसिक फर्मुला हामीहरू पढ्छौँ, त्यसपछि इम्पोर्टेन्ट फर्मुला पढ्छौँ, र यसको एप्लिकेसन कसरी हुन्छ त कहाँ कहाँ एप्लिकेसन भइरहेको हुन्छ भने त्यसको बारेमा पनि हामी पढ्छौँ। र अहिले यो जुन छ भने 5वटा जुन हामीले इक्जाम्पल यहाँ लिएका छौँ भने यो डेरिभेटिभको के हुन्छ भने क्यालकुलसको एउटा इक्जाम्पललाई सो गरेको हुन्छ कि कसरी चाहिँ त्यसको रेट चेन्ज भइरहेको छ। यहाँ पोजिसनमा पनि पोजिसनको चेन्ज भयो, यहाँ ब्याङ्क ब्यालेन्स भनेको एमाउन्टको कुरा भइरहेछ, यहाँ भनेको शारीरिक चेन्ज भइरहेको छ। यस्तै गरेर विभिन्न अवस्थामा के भइरहेको छ, केही न केही चेन्ज भइरहेको छ। कुनै न कुनै वस्तुमा सधैँ न सधैँ के भइरहेछ भने चेन्ज भइरहेको हुन्छ। र त अब चाहिँ हामी बेसिक फर्मुला पढ्नुभन्दा अगाडि चाहिँ डेरिभेटिभका केही टर्म एन्ड कन्डिसन, डेरिभेटिभका केही टर्म एन्ड कन्डिसन। डेरिभेटिभमा सबभन्दा इम्पोर्टेन्ट चिज के पढ्छौँ भने हामी डिफ्रेन्सिएसन पढ्छौँ। डिफ्रेन्सिएसन हामी के पढ्छौँ त डिफ्रेन्सिएसन। अब यो डिफ्रेन्सिएसन हो के त, डिफ्रेन्सिएसन हो के, differentiation is a process to find the rate of change of f(x) with respect to x. It works as a result of derivative. डिफ्रेन्सिएसन जुन हो यो एउटा के हो भने प्रोसेस हो। कसको प्रोसेस हो भन्ने डेरिभेटिभको यो एउटा प्रोसेस हो। अब यो के गर्छ भने डिफ्रेन्सिएसन, जब हामी डेरिभेटिभको डिफ्रेन्सिएसन गर्छौँ त यो डेरिभेटिभको डिफ्रेन्सिएसन जुन हो त्यो एउटा के हुन्छ भने यसले के दिन्छ भने रिजल्ट दिन्छ। कसको रिजल्ट दिन्छ त डेरिभेटिभको रिजल्ट दिन्छ। कसले दिन्छ त डिफ्रेन्सिएसन। अब डिफ्रेन्सिएसन गर्नको लागि हामीसँग डेरिभेटिभसँग विभिन्न बेसिक फर्मुला र चाहिँ टर्म एन्ड कन्डिसनहरू छन्, जसको बारेमा हामीले पढ्नुपर्छ। अब अनि त्यही त्यो टर्म एन्ड कन्डिसन अप्लाई गरेर चाहिँ हामी विभिन्न थरीका समस्याहरूलाई समाधान गर्न सक्छौँ। अब चाहिँ it is denoted by dy by dx। यसले dy by dx भन्छौँ with respect to x। x को रेस्पेक्टमा हामी के गर्छौँ भने यसलाई सो गर्छौँ। यो हाम्रो के हो त डेरिभेटिभलाई हामीले dy by dx भन्छौँ, जसलाई फर्स्ट डेरिभेटिभ पनि हामी भन्न सक्छौँ। यसलाई हामीले अर्को f dash x पनि हामी भन्न सक्छौँ। f dash is equal to फर्स्ट डेरिभेटिभ dy by dx हुन्छ। अब चाहिँ यसलाई सर्ट फर्ममा हामीले चाहिँ कसरी लेख्न सक्छौँ भने डिफ्रेन्सिएट, हामी सर्ट फर्ममा DIFF लेख्छौँ। डिफ्रेन्सिएट विथ W विथ R लेख्छौँ रेस्पेक्ट टू, र यहाँ हामीले जुन यहाँ दिएको हुन्छ x को रेस्पेक्टमा छ भने x लेख्छौँ, y को रेस्पेक्टमा छ y लेख्छौँ, t को रेस्पेक्टमा हुन्छ भने t लेख्छौँ। भनेको जसको रेस्पेक्टमा हुन्छ त्यो हामी के गर्छौँ भने यहाँ हामी लेख्छौँ। यहाँ जुन भ्यालु हुन्छ, यहाँ जुन भ्यालु हुन्छ, भेरिएबल जुन टर्म हुन्छ त्यो टर्म भेरिएबल टर्मलाई इन्डिपेन्डेन्ट भेरिएबल हामी भन्न सक्छौँ। इन्डिपेन्डेन्ट
इन्डिपेन्डेन्ट भेरिएबल हामी भन्न सक्छौँ। त यो हाम्रो के छ भने डिफ्रेन्सिएसन के हो त एउटा प्रोसेस हो। कसको प्रोसेस हो त डेरिभेटिभको के हो त एउटा प्रोसेस हो। अब चाहिँ यसमा बेसिक भनेको रुल अफ भनौँ रुल अफ डिफ्रेन्सिएसन रुल अफ डिफ्रेन्सिएसन। अब रुल अफ डिफ्रेन्सिएसन के हो त एक नम्बरमा हामी समको कुरा गर्छौँ, दोस्रो नम्बरमा हामी डिफ्रेन्टको कुरा गर्छौँ तेस्रो नम्बरमा प्रोडक्टको कुरा गर्छौँ, चौथोमा चाहिँ हामीले डिभाइडको कुरा गर्छौँ। ल त समको कुरा हामी गर्दाखेरि सपोज हामीसँग एउटा एफएक्स इक्वल टु यु र भी एउटा हामीसँग एफएक्स एउटा फङ्सन छ र यो दुईटै फङ्सनको बिचमा जुन रिलेसन छ त्यो यु प्लस भी को रिलेसन छ। के को छ रिलेसन भनेको यु प्लस भी को रिलेसन छ। एफएक्सलाई हामीले थाहा छ कि एफएक्स भनेको कति हुन्छ वाइ हुन्छ र यु प्लस भी हुन्छ। अब यदि एडिसनको रिलेसनमा कुनै समस्या छ भने जसलाई हामीले कसरी चाहिँ डेरिभेटिभ युज गर्ने त जसमा डेरिभेटिभ चाहिँ डिफ्रेन्सिएसन कसरी गर्ने त अब त्यसलाई गर्नको लागि हामी के गर्छौँ भने सर्टमा डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु हामी कसको रेस्पेक्टमा लिन्छौँ भने एक्सको रेस्पेक्टमा लिइरहेछौँ। त यहाँ के हुन्छ भने dy बाई dx हुन्छ। जब हामी यो वर्ड डिफ्रेन्सिएसन गरिरहेछौँ कसको त y इक्वल टु एफएक्स फङ्सनको गरिरहेछौँ, कसको रेस्पेक्टमा गरिरहेछौँ भने एक्सको रेस्पेक्टमा गरिरहेछौँ। त जसको रेस्पेक्टमा हामी गर्छौँ त्यो के हुन्छ भने जसले पनि तल आउँछ। यहाँ du बाई dx प्लस dv बाई dx। अब अर्को इक्जाम्पल एउटा हामी लिन्छौँ। इक्जाम्पल एफएक्स इक्वल टु 3x क्यूब प्लस 2x प्लस 5। अहिले हामी मात्र सम पढिरहेका छौँ, फर्मुला हामी पढिरहेछौँ। अब y इक्वल टु 3x क्यूब प्लस 2x प्लस 5। अब डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x dy बाई dx। यहाँ हाम्रो d 3x क्यूब प्लस 2x प्लस 5 हामीले अहिले सिकिरहेछौँ कि कसरी चाहिँ समको रिलेसनमा हामी चाहिँ डेरिभेटिभ चाहिँ युज गर्ने त कसरी डिफ्रेन्सिएट गर्ने। अब यसमा ओपन गर्यो भने डीले ओपन गर्यो भने d 3x 3 बाई dx प्लस d 2x बाई dx प्लस d 5 बाई dx। यसरी हामी चाहिँ के गर्छौँ त सममा हामी समको रिलेसनमा चाहिँ डेरिभेटिभ युज गर्छौँ। अब चाहिँ डिफ्रेन्टको एफएक्स इक्वल टु यु माइनस भी वाइ इक्वल टु यु माइनस भी डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु एक्स। सर्टकटमा हामी यसरी लेख्छौँ। अब यहाँ भनेको dy बाई dx इज इक्वल टु du बाई dx माइनस dv बाई dx। अब यसको इक्जाम्पल एउटा है। इक्जाम्पल y इक्वल टु 3t स्क्वायर प्लस t प्लस 10। मैले अघि नै भनिसकेको छु कि यहाँ अब हामी चाहिँ डिफ्रेन्सिएसन गर्छौँ। डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु अब टु पछि यो जुन फङ्सन छ भने एक्सको फर्ममा फङ्सन छैन। यो फङ्सन कुन फर्ममा छ भने यो फङ्सन चाहिँ हाम्रो टी को
फर्ममा छ। अब टी को फर्ममा छ भने यहाँ जुन भेरिएबल हुन्छ त्यसैको रेस्पेक्टमा हामीले लिनुपर्छ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टी। हामी कसको रेस्पेक्टमा लिइरहेछौँ? टी को रेस्पेक्टमा लिइरहेछौँ। र जसको रेस्पेक्टमा हामी लिन्छौँ त्यो नम्बर त्यो चाहिँ टर्म कहाँ जान्छ त? डिभाइडमा जान्छ। dy बाई dt यहाँ कति हुन्छ? d3t² प्लस t प्लस 10 बाई dt। अब चाहिँ सेपरेट गर्ने त d3t² बाई dt प्लस dt बाई dt प्लस d10 बाई dt। हामी यसरी चाहिँ लिन्छौँ। जसको रेस्पेक्टमा हामी लिन्छौँ त्यो के हुन्छ त? तल आउँछ। अब चाहिँ प्रोडक्टको प्रोडक्ट रुलमा y इज इक्वल टु u इन्टु v डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x dy बाई dx र du v बाई dx। अब यहाँ चाहिँ हामी के देखिरहेछौँ कि दुईटा जुन यो टर्म छ दुईटै टर्मको रिलेसन केमा छ त? मल्टिप्लाईमा छ। अब मल्टिप्लाईमा यदि दुईटा फंक्सन मल्टिप्लाईमा छ भने फर्स्ट टर्मलाई बाहिर निकाल्ने र सेकेन्ड टर्मलाई डेरिभेटिभ युज गर्ने। फेरि जुन डेरिभेटिभ युज गरिएको छ टर्म त्यो बाहिर निकाल्ने र जुन बाहिर छ त्यो टर्मलाई के गर्ने त? डेरिभेटिभमा राख्ने। जस्तै डेरिभेटिभ युज भएको टर्म के छ? v छ त v बाहिर र डेरिभेटिभ बाहेक कुन टर्म छ त? u छ। जसरी डेरिभेटिभ युज गर्ने du बाई dx। यसरी चाहिँ हामी के गर्छौँ? प्रोडक्ट रुल्स एप्लाई गर्छौँ। इक्जाम्पल fx इज इक्वल टु 2x प्लस 3 एन्ड x² माइनस 2। हामीसँग दुईटा फंक्सन छ y इज इक्वल टु 2x प्लस 3 र x² माइनस 2। हामीसँग दुईटा फंक्सन छ र कसको रेस्पेक्टमा हामी लिइरहेछौँ त? डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x, किनभने यो फंक्सन हाम्रो x फर्ममा छ। अब चाहिँ dy बाई dx र d2x प्लस 3 र x² माइनस 2 डिभाइड dx। अब चाहिँ मैले के भनेको? यसले रुलले हामीले के सिकायो त? कि सबभन्दा पहिला फर्स्ट टर्मलाई बाहिर निकाल्ने, सेकेन्ड टर्ममा डेरिभेटिभ युज गर्ने। फेरि डेरिभेटिभ युज भएको टर्मलाई बाहिर निकाल्ने र चाहिँ बाहिर रहेको टर्ममा के गर्ने त? डेरिभेटिभ युज गर्ने dx। अनि त्यसपछि हाम्रो के भयो त? प्रोडक्ट रुल्स यो भयो। अब आउँछ हाम्रो कुन रुल्स त? डिभाइड रुल्स अलिकति ध्यान दिनुपर्ने कुरा छ। डिभाइड रुल मा लेट त्यही हुन्छ y इज इक्वल टु डिभाइड फर्ममा u डिभाइड v। यो एउटा के हो त? फंक्सन हो। अब फंक्सनलाई डिफ्रेन्सिएट गरेछौँ। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा हामी के गरेछौँ? डिफ्रेन्सिएट गरेका छौँ। dy डिभाइड x इज इक्वल टु du बाई v डिभाइड dx। यसलाई अलिकति ध्यान दिएर बुझ्नु पर्यो है त। डिभाइड फर्ममा यदि दिएको छ भने हामीले थाहा छ कि माथिको टर्म जुन हुन्छ त्यो नोमिनेटर हुन्छ, तलको टर्मलाई डिनोमिनेटर हुन्छ। त हामी के गर्छौँ भने यसलाई डिनोमिनेटर पहिला हामी लेख्छौँ। डिनोमिनेटर कति छ हाम्रो त? v छ। v भयो र नोमिनेटरमा हामी डेरिभेटिभ युज गर्छौँ र डिभाइड फर्ममा फर्मुला हुन्छ माइनस, फेरि जुन बाहिर छ
त्यसलाई डेरिभेटिभ युज गर्छौँ र जुन डेरिभेटिभ युज भएको टर्म छ त्यो बाहिर जान्छ। त डेरिभेटिभ युज भएको टर्म के छ त u छ, डेरिभेटिभ युज नभएको टर्म के छ त v छ। त dv बाई dx र होल डिभाइड कति छ, जुन डिनोमिनेटरमा जुन टर्म हुन्छ त्यो डिनोमिनेटरमा रहेको टर्मलाई हामी के गर्छौँ त स्क्वायर लेख्छौँ। यो हाम्रो के छ त फर्मुला हो। कसको फर्मुला हो त डिभाइडको रुल्सको फर्मुला हो। फेरि एकचोटि बुझौँ, y इज इक्वल टु u बाई v दिएको हुन्छ, नोमिनेटर र डिनोमिनेटर दिएको हुन्छ। यसको डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x मा हामी के गरिरहेछ भने डिफ्रेन्सिएसन गरिरहेछौँ। अब डिफ्रेन्सिएसन गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि यदि जुन टर्म डिनोमिनेटरमा छ त्यो टर्म पहिला हुन्छ, डिनोमिनेटरको टर्म पहिला हुन्छ, त्यसपछि नोमिनेटेड टर्ममा के हुन्छ डेरिभेटिभ हुन्छ। अब जब यो एक स्टेप गरिसकेपछि जुन बाहिर छ त्यो भित्र जान्छ, यानी कि डेरिभेटिभ युज हुन्छ, र जुन डेरिभेटिभ भएको छ भने त्यो के जान्छ त बाहिर जान्छ। अनि त्यसको होल डिभाइड कति हुन्छ त u स्क्वायर हुन्छ, v स्क्वायर हुन्छ। अब चाहिँ एउटा इक्जाम्पलले पनि हामी बुझ्ने कोसिस गरौँ कि हाम्रो सपोज मान कि हामीसँग एउटा फङ्सन छ। कस्तो टाइप्स फङ्सन छ भने 2x + 3 छ र डिभाइड हामीसँग 2 छ, 2x हो। यो हाम्रो के हो त एउटा फङ्सन हो। कस्तो फङ्सन हो भने डिभाइडको फर्ममा रहेको एउटा फङ्सन हो। यसलाई हामीले डिफरेन्सिएट गर्नु छ। y इज इक्वल टु 2x + 3 डिभाइड 2x। अब डिफ्रेन्सिएट गर्यो भने डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x वी गेट हामीले पाउँछौँ के पाउँछौँ त dy बाई dx र d 2x + 3 बाई 2x र डिभाइड 2x डिभाइड dx। अब हेरौँ, यो नोमिनेटर हो, यो चाहिँ डिनोमिनेटर। त मैले के भनेको डिनोमिनेटरको टर्म पहिला आउँछ, त्यसपछि नोमिनेटरमा के हुन्छ त डेरिभेटिभ युज हुन्छ। त d ब्र्याकेट 2x + 3 माइनस जसमा डेरिभेटिभ युज भएको छ त्यो फ्री हुन्छ भनेको अगाडि जान्छ, र जुन चाहिँ फ्री छ त्यसमा के हुन्छ त डेरिभेटिभ युज हुन्छ 2x बाई dx र होलमा के आउँछ त हाम्रो कति छ डिनोमिनेटरमा 2x। त 2x को कति हुन्छ त स्क्वायर हुन्छ भनेको यदि डिभाइड फर्ममा छ भने जसले डेरिभेटिभ युज गर्दाखेरि डेरिभेटिभ निकाल्दाखेरि र यसको के गर्ने डिफ्रेन्सिएट गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो भने डिनोमिनेटरको टर्मलाई पहिला लेखिसकेपछि नोमिनेटरको टर्ममा के गर्ने त डेरिभेटिभ युज गर्ने, माइनस फर्मुलाको भयो। र जसमा डेरिभेटिभ युज भएको छ त्यो बाहिर, र जसमा डेरिभेटिभ युज भएको छैन भने त्यो के हुन्छ भित्र हुन्छ, यानी कि त्यसमा डेरिभेटिभ युज हुन्छ। र होल डिभाइड कति हुन्छ भने 2x को होल स्क्वायर। त यो हाम्रो के थियो भने डिफ्रेन्सिएसनलाई अगाडि चाहिँ प्रोसेसमा गर्नको लागि भनेको डिफ्रेन्सिएसनको माध्यमबाट डेरिभेटिभ निकाल्नको लागि, डेरिभेटिभको रिजल्ट निकाल्नको लागि हामीले कुन टर्म एन्ड कन्डिसन पढ्नुपर्छ भने जसमध्ये एउटा चाहिँ हामी के गर्यो त बेसिक रुल्स हामी पढ्यो त। अब बेसिक रुल्स एप्लाई गरेर हामीले के गर्नु पर्यो भने चाहिँ डेरिभेटिभ निकाल्नुपर्छ। र त्यसपछि नेक्स्ट भिडियोमा म चाहिँ लिएर उपस्थित हुन्छु यसको इम्पोर्टेन्ट फर्मुला अफ डेरिभेटिभ।